एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको स्पष्टीकरण। ललित निवास प्रकरणमा मैले बदमासी गरेको छैन। डडेलधुरामा बाढीमा फँसेका 2 जनाको उद्धार। फेरि किन चर्कियो? शिक्षा विभाग र जिल्ला शिक्षा कार्यालय नदी साँगुरेर निकास खोज्दै सहर पस्यो। नेपालको राजधानी अथवा नेपालकै मुटु काठमाडौँमै बाढीको वितण्डा। 100 घरभन्दा बढी डुबे। दर्जनौं गाडीमा निकै ठुलो क्षति। काठमाडौँमा एकाएक किन पस्यो बाढी? बागमती नदीको किनारमा फँसेका 72 जनाको उद्धार। 2 जनाको ज्यान गयो। क्विन्टल सुन तस्करी प्रकरण आइजिपीलाई अनुसन्धान टोलीको ब्रिफिङ। बाबुराम भट्टराईको प्रश्न। यो सरकारको नेतृत्वले गोरु हत्याकाण्डका पीडितलाई न्याय दिने हिम्मत र हैसियत राख्ला त? महावीर पुनले भने कानुन मिच्ने मलाई कारबाही गरेकोमा गृह मन्त्रालयलाई धन्यवाद। पार्टी एकतामा प्रचण्डको नीति। बाबुराम भट्टराईलाई बेवास्ता विप्लवलाई रेड कार्पेट। आदिवासी जनजातिको माग सम्बोधन गर्न काङ्ग्रेसले सक्दो प्रयास गर्नुपर्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा। संविधानको सार्थक कार्यान्वयन नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ। गगन थापा। गृहमन्त्री नारायण श्रेष्ठको जवाबपछि संसदमा नेकपा एमाले हंगामा मच्चायो। एकाएक बैठक अवरुद्ध। हिजो बसेको बैठक पनि स्थगित। राष्ट्रिय साइबर सुरक्षा नीति 2080 स्वीकृति गर्ने सरकारको तयारी। नेकपा एमालेलाई विश्वप्रकाश शर्माको प्रश्न। 33 किलो सुनको फाइल किन सामसुम पारियो? लाज लाग्दैन? संसद अवरोधको आरोपप्रति योगेश भट्टराईको प्रश्न। के संसद मेडिटेसन गर्ने ठाउँ हो? संसद बैठकबाट गर्जिए रवि लामिछाने। रविको आपत्ति। माधव कुमार नेपाललाई किन विदेश जान दिएको? उच्च स्तरीय छानबिन समिति बनाउँदैमा सरकार नठल्ने राजेन्द्र प्रसाद लिङ्गदेलको भनाई। नेकपा एमालेलाई माओवादीको जवाब तपाईहरूले संसद रोकेकै हो। सर्वोच्च अदालतले माधव कुमार नेपालमाथि अनुसन्धान गर्न आदेश दिएको भोलिपल्टै स्विजरल्यान्ड पुगेका माधव कुमार नेपालले स्विजरल्यान्डबाटै भने असल मनसाले बालुटार विस्तारको मास्टर प्लान अगाडि बढाएको हुँ। त्यसमा मेरो कुनै गल्ती छैन। आँखा पाक्ने रोग फैलिएपछि पोखराका विद्यालयहरू 3 दिन बन्दको घोषणा। बाढी र पहिरोले पोल बगाउँदा सिन्धुलीमा विद्युतीय सेवा पूर्ण रूपमा अवरुद्ध। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गमा कहिले चल्छ सवारी साधन? ललित निवास जग्गा प्रकरणका ठूला माछा। माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धान सम्भव होला। संसद अवरुद्ध। शीर्ष नेताहरूको दोस्रो चरणको बैठक पनि बिना निष्कर्ष सकियो। संसद चल्दैन, मात्र बार्गेनिङ चल्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आक्रोश। बागमती नदीमा खतराको घण्टी बज्यो। तटीय क्षेत्र डुबान र कटान। स्थानीयहरूको भागभाग। बस दुर्घटनामा रोल्पामा 2 जनाको मृत्यु। दर्जन भन्दा बढी घाइते। बनेपाको पुल बजार डुबानमा विभिन्न ठाउँमा बाढी र पहिरो। सुदूरपश्चिमको सेल्फी डाँडामा पहिरो। राजमार्ग अवरुद्ध। सडक चिराफिरा। सिक्रे दुबान पहिरो अपडेट। 5 जना बेपत्ता। 2 जनाको मृत्यु। पहिरोले मध्य पहाडी लोकमार्ग र कालीगण्डी करिडोर अवरुद्ध। खानीखोलामा पहिरोले 6 जना पुरिए। 1 को उद्धार। अविरल वर्षासँगै देशका विभिन्न भागमा बाढी पहिरो। नारायणघाट मुङ्लिक सडक खुण्ड अवरुद्ध। लट्ठीले हानेर छोराले गरी आमाको हत्या। र सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन गठन बनाउन प्रचण्डले आखिर किन मानेनन्? आज अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवस। धनुषामा खोलाले बगाउँदा 1 को मृत्यु। बागमतीमा डुबेर 3 जनाको मृत्यु। 3 जनाको उद्धार। नारायणी नदीले सतर्कता तह पार गर्यो। महिलालाई दुर्व्यवहारको आरोपमा यातायातका चिकित्सक पक्राउ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ देखेर देउनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नवलपरासी बर्दघाट स्वस्थतापूर्वकको सिमाना हुँदै बग्ने नारायणी नदीले सतर्कता बिन्दु पार गरेको छ। जलमापन केन्द्र देवघाटले जनाए अनुसार नदीले सतर्कता बिन्दु पार गरेको हो। देवघाटको जलमापन केन्द्रका अनुसार अहिले नारायणी नदीमा 7.34 मिटर पानीको सतह रहेको छ। देवघाटमा 7.3 मिटर पानीको सतह पुग्दा सतर्कता तह मानिन्छ। नदीमा यसै वर्षकै उच्च पानीको सतह पुगेको मापन केन्द्र
केन्द्रले जनाएको छ। नारायणी नदीको जलमापन केन्द्रमा पानीको सतह 9 मिटर पुगेपछि खतराको तह मानिन्छ। नदीमा पानीको सतह निरन्तर बढ्दै गएपछि जिल्लाको नदी तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित रहन आग्रह गरिएको नवलपुरका प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले बताइन्। नारायणी नदीको बाढीबाट जिल्लाको गैंडाकोट, मध्यबिन्दु, कावासोती र देउचुली नगरपालिकाका नदी तटीय वडा डुबान तथा कटानको जोखिममा रहेको श्रेष्ठले बताएका छन्। स्थानीय प्रशासनले विपदजन्य जोखिम न्यूनीकरण तथा राहत र उद्धारका लागि पूर्व तयारीका सबै काम गरेको श्रेष्ठको भनाइ छ। पहिरो, बाढी, डुबान तथा कटानमा परेका नागरिकको उद्धार र राहतको लागि पूर्व तयारीका काम गरेको श्रेष्ठले बताइन्। बाढी पहिरो प्रभावित घर परिवारको विवरण सङ्कलन गर्ने तथा उनीहरूको व्यवस्थापनमा के कस्ता काम गर्नुपर्छ भन्ने बारेमा पूर्व तयारीका सबै काम गरिएको परिजय श्रेष्ठले बताएका छन्। जिल्लाको विपद व्यवस्थापनका लागि 3 वटा सुरक्षा निकाय, रेडक्रस तथा विषयगत सङ्घ संस्थालाई तालिम सहित तयारी अवस्थामा राखेको उनले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संविधानको सार्थक कार्यान्वयन आफ्नो पार्टीले मात्रै गर्न सक्ने दावी गरेका छन्। विश्व आदिवासी दिवसको अवसर पारेर काठमाडौँमा आयोजित कार्यक्रममा उनले संविधानलाई सुधार गर्दै लैजाने, त्यसको सार्थक कार्यान्वयनको माध्यमबाट नेपाली जनताको चाहनालाई पूरा गर्दै लैजाने काम नेपाली काङ्ग्रेस बाहेक अन्य दलले गर्न नसक्ने उनको भनाइ छ। महामन्त्री थापाले काङ्ग्रेससँग समन्वयका साथ संविधानको सार्थक कार्यान्वयन गर्दै अघि बढ्ने तागत रहेको जिकिर गरेका छन्। उनले कतिपय दलले संविधानमा किञ्चित सुधार आवश्यक नभएको भन्ने गरेको, कतिपय दलले के भने त्यसको आमूल परिवर्तन गर्नुपर्छ भन्ने गरेको उल्लेख गर्दै नेपाली काङ्ग्रेसले उनीहरूलाई समेत नेतृत्व गर्दै संविधानमा आवश्यक सुधार गर्दै लैजाने बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्विन्टल सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै नेकपा एमाले संसद बैठक अवरुद्ध गरेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले दिएको जवाब चित्त नबुझेको भन्दै नेकपा एमाले सदन अवरुद्ध गरेको हो। गृहमन्त्री श्रेष्ठले बोले जस्तै नेकपा एमालेका संसदीय दलका संयोजक महेश बर्तुलाले सरकारले छानबिन समिति बनाउन अस्वीकार गरेको भन्दै आफूको विरोध जारी रहने बताए। उनले माओवादी केन्द्रीय समिति बैठकका लागि संसद रोकेर नेकपा एमाले सदन चल्न नदिएको आरोप लगाएको भन्दै गृहमन्त्रीको आलोचना गरेका छन्। त्यसपछि एमाले सांसदहरूले उठेर नाराबाजी गरेपछि बैठक अगाडि बढ्न सकेन। काङ्ग्रेस सांसद रामहरि खत्रीउडाले गृहमन्त्रीले जवाब दिइसकेकाले बैठक कार्यसूचीमा प्रवेश गराउन माग गरेका थिए, तर बैठक चल्न नसक्ने भएपछि प्रमुख सभामुख देवराज घिमिरेले बैठक साउन 24 गते बुधबारसम्मका लागि स्थगित गरेका हुन्, यानि कि आजसम्मको लागि। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई विदेश भ्रमणमा जान दिएकोमा आपत्ति जनाएका छन्। हिजो मङ्गलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सभापति लामिछानेले ललित निवास प्रकरणमा अदालतले छानबिन गर्न आदेश दिएको भोलिपल्टै नेपाललाई विदेश जान दिएकोमा आपत्ति जनाएका हुन्। भुटानी शरणार्थी र ललित निवास प्रकरणको अनुसन्धान केही नाम आउने बित्तिकै अड्किएको थियो। अदालतको आदेश नै चाहिँदैन थियो, तर अदालतले आदेश गरिसक्यो। बहालवाला सचिव हवाई जहाजको सिटबाट कठालोमा समातेर ल्याइन्छ। देशका पूर्व प्रधानमन्त्रीलाई अदालतले छानबिन गरेको भोलिपल्ट नै जान दिन्छ। यो विभेद एउटै केसमा कसरी भयो, यसले आशंकाहरू उब्जिने भएका छन्। सभापति लामिछानेले 1 क्विन्टल सुन पक्राउ प्रकरणमा गृहमन्त्रीलाई प्रश्न तिर्साएका छन्। गृहमन्त्रीज्यू, मेरो प्रश्न, बाटोमा समातिएको सुनलाई मालिकसम्म जान किन नदिएको होला? 3 दिनपछि ब्रेक्सु कम्पनीमा छापा मारियो। 3 दिनसम्म त्यो कम्पनीमा किन नपुगेको? जहाँ 3 दिनपछि पुग्दा ब्रेक्सुमा सुन नभएको डब्बा भेटियो, त्यो समय किन दिएको होला? 20 दिनसम्म राजस्व अनुसन्धानको छानबिनमा पर्यो। दबाब बढेपछि सिआइबीलाई दियो। यो अवधिमा प्रभावित हुने कैयौँ क्रियाकलाप भए होलान्। यस क्रममा प्रमाण लुकाउने र मानिसहरू विदेश भाग्ने क्रम भयो। यसको निगरानी कसरी गरिरहेको छ? सभापति लामिछानेले सुन प्रकरणमा सत्तारूढ दलका नेताहरूको नाम मुछिएको विषयमा छानबिन नभएकोमा आपत्ति समेत जनाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले सुन तस्करी काण्डमा उच्च स्तरीय छानबिन समिति बनाउँदैमा सरकार नटल्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा हिजो मङ्गलबार बोल्दै लिङ्गदेनले प्रतिपक्षको माग बमोजिम समिति बनाउँदा राज्यलाई कुनै घाटा नहुने बताए। उच्च स्तरीय छानबिन समिति बनाउँदा देशलाई के घाटा हुन्छ? सबै मन्त्री परिहाल्ने, सरकार ढल्निहाल्ने हुन्छ र? लिङ्गदेनले प्रश्न गर्दै भने, सरकारको अनुसन्धानमा शङ्का छ। तपाईँहरूले गरेका चाहिँ अनुसन्धान
पूर्ण भएका छन्। ललित निवास प्रकरण त अदालतले नै पूर्ण छैन भनिदियो नि। उनले प्रहरी प्रमुख, गृहमन्त्री, अर्थमन्त्रीलाई सिआइबीले प्रश्न गर्न नसक्ने बताएका छन्। सिआइबीले प्रहरी प्रमुखलाई बयान लिन सक्छ, गृहमन्त्री अर्थमन्त्रीलाई बयान लिन सक्छ। उनले प्रश्न गर्दै भने त्यसैले उच्च स्तरीय छानबिन समिति बनाउनुहोस्। उनले प्रतिपक्षलाई देखाएर सरकार समेत संसद चलाउन अनिच्छुक देखिएको आरोप लगाएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिले सुनकाण्डको छानबिन गर्न उच्च स्तरीय छानबिन समिति बनाउन माग गर्ने नेकपा एमाले 33 किलो सुन तस्करी प्रकरणको फाइल गोपचुप राखेको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकमा हिजो मङ्गलबार बोल्दै शर्माले नेकपा एमाले प्रहरीलाई विश्वास गर्न नसकेको हो भनेर प्रश्न गरेका हुन्। अहिले नेकपा एमालेका साथीहरू उच्च स्तरीय समितिको कुरा गर्दै हुनुहुन्छ, तर 33 किलो सुन तस्करी प्रकरणमा छानबिन त परको कुरा, फाइल समेत सामसुम पारियो। अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। के सिआइबी प्रति आशंका हो? विमानस्थलबाट सुन आउँदै गर्दा सरकारको एउटा निकायले कमजोरी गरेको र सिनामङ्गलबाट सरकारकै अर्को निकायले पक्रिएको भन्दै उनले अनावश्यक शङ्का नगर्न आग्रह गरे। कानुन र संविधानले बलियो बनाएका संस्थाप्रति हामी किन विश्वास गर्न सकिरहेका छैनौँ? यसको छानबिन गरौँ। भ्रष्टाचारका फाइलहरू क्रमशः खोल्दै जान थालेपछि नेकपा एमाले अनावश्यक शङ्का गरेर विषय अन्तर गर्न खोजेको आरोप समेत लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ललित निवास प्रकरणमा आफूले केही पनि नबिराएको र बदमासी नगरेको स्पष्टीकरण दिएका छन्। पार्टीको कामको सिलसिलामा स्विजरल्यान्ड पुगेका अध्यक्ष नेपालले सर्वोच्च अदालतले अनुसन्धानको दायरामा ल्याउन आदेश दिएको बारे आफूले त्यसबारे थप बोलिरहनु नपर्ने बताएका हुन्। आफूले असल मनसायले मात्रै बालुटार विस्तारको मास्टर प्लानको पक्षमा रहेर काम अगाडि बढाएको उनले बताए। आफूले अनुचित कार्य नगरेको भन्नेमा विश्वस्त रहेको उनको दाबी छ। अध्यक्ष नेपालले भने नबिराउनु नडराउनु, मैले कुनै बिराएको छैन, बदमासी गरेको छैन, भ्रष्टाचार गरेको छैन। मैले नितान्त असल मनसायले बालुटार विस्तारको मास्टर प्लान अगाडि बढाउने पक्षमा काम गरेको हुँ। कुनै अनुचित काम गरेको छैन, कुनै व्यक्तिलाई उन्मुक्ति दिने होइन। छानबिन गर्ने, बदमासी गरेको छ भने दण्डित गर्ने, राष्ट्र र राष्ट्रिय सम्पत्तिका विरुद्धमा भ्रष्टाचारको पक्षमा त्यसमा मुछिने कुनै काम नगरेको बताउँदै उनले अदालतको निर्णयबारे मैले केही भन्नु नपर्ने उल्लेख गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रोल्पाको बागमारदेखि दाङको घोराईतर्फ जाँदै गरेको बस रोल्पाको त्रिवेणी गाउँपालिका 7 गैरी गाउँ स्थित चिरी गाउँमा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। मङ्गलबार दिउँसो 1 बजेपछि ना 5 ख 26 12 नम्बरको बस सडकबाट करिब 50 मिटर मुनि खसेर दुर्घटनाग्रस्त भएको हो। स्थानीयहरूका अनुसार तीव्र गतिमा गुडिरहेको बस चालकको नियन्त्रण बाहिर जाँदा दुर्घटनामा परेको थियो। दुर्घटनामा एक बालक भने भेटिएका छैनन्। प्रहरीले उनको खोजी कार्य जारी राखेको छ। घटनास्थलमा घाइते र मृत्यु भएकाहरूको उद्धार जारी रहेको स्थानीय अगुवा डम्बरबहादुर पुनले जानकारी दिए। उनका अनुसार घटनास्थलमा उद्धारका लागि प्रहरी सहित स्थानीय खटेका छन्। मृतकको पहिचान हुन बाँकी छ। अझै मृतकको सङ्ख्या बढ्न सक्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्लाही र रौतहट सीमा भएर बग्ने बागमती नदीमा जलसतहले खतराको सीमा नागेको छ। बाढी निकै बढेपछि बागमती सिँचाइ अन्तर्गत रहेको ब्यारेजका 35 वटा ढोका खोलिएको छ। आज बिहान 8 बजे नाप्दा बागमती नदीमा पानीको सतह 9 मिटर पुगेको पँधेरा दोभान जलसतह मापन केन्द्रका लीलाम्बर खनालले जानकारी दिए। सर्लाहीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार बागमती नदीको सिँचाइ ब्यारेजभन्दा उत्तर पानीको सतह 6.5 मिटर बढी गहिराई भएपछि खतरा मानिन्छ। पानी निरन्तर परिरहेकाले बाढी बढेर जलसतह बढ्दै गएको बताइएको छ। प्रमुख जिल्ला अधिकारी यादवले निरन्तर वर्षा भइरहेकाले तटीय क्षेत्र बाढीको जोखिम रहेकाले उच्च सतर्कता अपनाउन समेत सर्वसाधारणलाई आग्रह गरेका छन्। बागमती नदीमा आएको बाढीका कारण अथवा नगरपालिका वडा नम्बर 1 र 4 अन्तर्गत खर्साल घाट, मलाह टोल 600 बिघा र बागमती बजार टोलको जमिन कटान गरेको छ भने 100औं बिघाको मकै धान र तरकारी बाली नष्ट भएको स्थानीयले जनाएका छन्। उनका अनुसार बर्थवा हजरियाबाट रौतहटको समनपुर जाने बाटो समेत पूर्ण रूपमा अवरुद्ध भएको छ। साथै त पनि अविरल वर्षाका कारण खानी खोलामा पहिरोका कारण एकै घर परिवारका 6 जना सदस्य पुरिएका छन्। काभ्रेपलाञ्चोको खानी खोला मकवानपुरको बागमती गाउँपालिका सिमानामा रहेको उक्त स्थान मकवानपुरको बागमती गाउँपालिकामा पर्छ। खानी खोला गाउँपालिका अध्यक्ष इन्द्र थिङका अनुसार खानी खोला 5 घर भई बागमती गाउँपालिका गएका एकै परिवारका 6 जना सिक्री दोभानमा पहिरोले पुरिएका हुन्। पुरिनेहरूमा अक्कर बहादुर स्याङताङ, उनकी श्रीमती शान्तिमाया, छोरी ज्वाइँ शिला साङताङ र जीवन प्रहरी छन्।
प्रहरी छन्। साथै उनीहरूका 2 सन्तान 2.5 वर्षीय छोरा र 1.5 वर्षको छोरी पनि रहेका छन्। साथै पुरिएका मध्ये शान्तिमाया साङताङको उद्धार गरी मकवानपुरको बोलेर्सनीमा लगिएको छ। अवस्था चिन्ताजनक रहेको स्थानीयलाई उद्धृत गर्दै गाउँपालिका अध्यक्ष इन्द्र थिङले जानकारी दिए। पुरिएका मध्ये अन्यको खोजी कार्य जारी रहेको छ। अविरल वर्षातका कारण खानीखोला 5 मा रहेको दोस्रो लघु जलविद्युतको पावर हाउस पुरिएको छ भने भवन पनि जोखिममा रहेको छ। अरण्यको राजमार्गको बनेपा स्थिल पुल बजार पुरै डुबानमा परेको छ। साथै यता भने सोमबार रातिदेखि परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकामा आएको बाढी र पहिरोमा फँसेका 17 जनाको उद्धार गरिएको छ। काठमाडौँ उपत्यकाका एसएसपी दिनेश राज मैनालीको अनुसार उपत्यकाभित्र विभिन्न ठाउँमा बाढी तथा पहिरोमा फँसेका 17 जनाको उद्धार गरिएको हो। अविरल वर्षाका कारण उपत्यका विभिन्न ठाउँमा बाढी पस्नुको साथै केही स्थानमा पहिरोले संरचनाहरूमा समेत क्षति पुर्याएको छ। कागेश्वरी मनोहरा नगरपालिका 7 मा पहिरोले टहरा भत्किँदा 16 वर्षीय किशोर घाइते भएका छन्। उनको उद्धार गरी केएमसी अस्पतालमा लगिएको एसएसपी मैनालीले जानकारी दिए। त्यस्तै बागमती किनारको सुन्दरीघाट सुकुम्बासी बस्तीमा 11 जना र त्रिपुरेश्वर स्थित टहरामा बसेका 2 जनाको उद्धार भएको छ। ललितपुरको सानेपा स्थित कालो पुल मुने जेसीबी डुबानमा पर्दा चालकको उद्धार गरिएको एसएसपी मैनालीले बताए। त्यस्तै भक्तपुरको हनुमन्ती खोला राम मन्दिर नजिकै पानीमा फँसेका 3 जना र मूल पानीमा अल्पत्र परेका 2 जनाको सकुशल उद्धार गरिएको छ। साथै हामीले भर्खरै मात्रै जानकारी भए अनुसार ठूलो वर्षाका कारण पहिरो खस्दा देशभर ठाउँ ठाउँमा सडक अवरुद्ध भएका छन्। अविरल वर्षाका कारण राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग र कालीगण्डकी करिडोर अवरुद्ध भएको छ। साथै बागलुङ बुर्तिबाङ सडक खण्ड अन्तर्गत काटेखोला गाउँपालिका 6 इनार पानी र करिडोरको बागलुङ नगरपालिकाको गलुवामा पहिरो झर्दा सडक अवरुद्ध भएको हो। त्यस्तै दाङको घोराई लमै सडक खण्ड अन्तर्गत पनि लमै नगरपालिका 6 कुलमोहरामा पहिरो खस्दा सडक अवरुद्ध भएको छ। त्यसैगरी गैराती खसेको पहिरोका कारण चितवनको इच्छा कामना गाउँपालिका 6 मा रहेको कालीखोलामा पहिरो खसिसके नारायणघाट मुङलिक सडक खण्ड पनि अवरुद्ध भएको छ। केही बेर सडक खुलाए पनि फेरि बन्द भएको छ। त्यस्तै हेटोडालाई काठमाडौँसँग जोड्ने 2 वटा छोटा राजमार्ग कान्ति लोकपथ र मदन भण्डारी राजमार्ग पनि अवरुद्ध भएको छ। साथै सुदूरपश्चिमका पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग अवरुद्ध भएको छ। भीमदत्त राजमार्गको खानी डाँडा र घोडीतोला क्षेत्रमा पहिरोले सडक भाँसिएपछि अवरुद्ध भएको हो। त्यसैगरी पृथ्वी राजमार्गको दमौरी डुम्री सडक खण्ड अन्तर्गत ब्यास 12 देउरालीमा सडक भाँसिएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 2 कमेरी फाँटमा पहिरो खस्दा धुलखेल बर्दिवास छोड्ने बीपी राजमार्ग पनि अवरुद्ध भएको छ। बीपी राजमार्ग अन्तर्गत नै रोसी गाउँपालिका 11 कालढुङ्गामा पनि सडक अवरुद्ध रहेको नेपाल प्रहरीले जानकारी दिएको हो। साथै म्याग्दीको रघु गङ्गा गाउँपालिका 3 बैसरीमा पहिरो खस्दा बेनी जोमसुम सडक खण्ड पनि अवरुद्ध भएको छ। साथै डडेलधुराको आलिताल गाउँपालिका 8 सुनखोलामा पहिरो झर्दा बतुडर जोगबुढा भित्री सडक खण्ड पनि बन्द भएको छ। दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्युठानको माण्डवी गाउँपालिका 1 गर्जनीमा पहिरो खस्दा भालुबाङ प्युठान रोल्पा सडक खण्ड अवरुद्ध रहेको प्रहरीले जानकारी दिएको हो। त्यस्तै पाल्पाको 3औं गाउँपालिका 3 ड्याम साइटमा पहिरो खस्दा सिद्धार्थ राजमार्ग एकतर्फी बन्न पुगेको प्रहरीको भनाइ छ भने ठाउँ ठाउँमा सडक बन्द भएकाले सडकको अवस्थाबारे जानकारी लिएर मात्रै यात्रा गर्न सबैलाई प्रहरीले अनुरोध गरेको छ। दर्शक, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। ललित निवासको जग्गा हिनाबिना प्रकरणमा नेपाल प्रहरीले गहन रूपमा अनुसन्धान अगाडि बढाएको जनाएको छ। सर्वोच्च अदालतले समेत तल्लो तहका व्यक्तिहरू मात्रै अनुसन्धानका दायरामा आएकाले निर्णयकर्ता र त्यसको पालनामा प्रत्यक्ष संलग्नहरूलाई समेत अनुसन्धानको दायरामा ल्याउन आदेश दिएकी बेला 4 पूर्व मन्त्री विरुद्ध समेत पक्राउ पूर्जी लिएर अनुसन्धानलाई थप तीव्रता दिएको हो। उक्त जग्गा प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। अदालतको आइतबारको आदेशपछि प्रहरीमाथि अनुसन्धानमा थप दबाव परेको छ। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले अदालतको आदेशलाई नोटिसमा राखेको बताएका छन्। उनले सो विषयमा महान्यायाधीश वक्ता लगायतका सरकारी अधिकारीहरूसँग छलफल पनि गरेका छन्। महान्यायाधीश वक्ता कार्यालयले महानिरीक्षक कुँवरलाई आवश्यक परेमा पूर्व प्रधानमन्त्रीलाई पनि अनुसन्धानको दायरामा ल्याउन भनेको बताइएको छ। सिआइबीले आइतबार पूर्व उपप्रधान एवं भौतिक योजना मन्त्री विजय कुमार गच्छेदार, पूर्व राज्य मन्त्री सञ्जय कुमार शाह, पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशी र पूर्व मन्त्री डम्बर श्रेष्ठ विरुद्ध पक्राउ पूर्जी अनुमति पाएको छ।
साथै यता भने 100 किलो सुन तस्करी प्रकरणका आरोपितमाथि अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 7 दिनको म्याद पाएको छ। अभियुक्तलाई काठमाडौँ जिल्ला अदालत पेश गरिएकोमा अदालतको आदेशले उनीहरूमाथि अनुसन्धान गर्न सिआइबीले 7 दिनको म्याद पाएको हो। राजस्व अनुसन्धान विभागको हिरासतमा रहँदा उनीहरूलाई उच्च अदालत पाटनबाट म्याद थप गरी अनुसन्धान हुँदै आएको थियो। अब भने जिल्ला अदालत काठमाडौँबाट आवश्यक प्रक्रिया अगाडि बढ्नेछ। म्याद मिलानपछि आजै उनीहरूलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न थालिएको प्रहरी प्रवक्ता कुबेर कडातले जानकारी दिएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापालाई अनुसन्धान अधिकृत तोकेर 100 किलो सुन तस्करी प्रकरणको अनुसन्धान थालेको छ। उक्त घटनाको अनुसन्धान गर्न आइतबार विभागले सिआइबीलाई हस्तान्तरण गरिएको थियो। राजस्व अनुसन्धान विभागले यही साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कारले अगाडिबाट ब्रेक सुमा हालेर ल्याइएको अन्दाजी 100 किलो सुन बरामद गरेको हो। झन्डै 20 दिन अनुसन्धान गरेपछि प्रधानमन्त्रीको निर्देशनमा थप अनुसन्धानको जिम्मा सिआइबीलाई दिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कर्णालीका जिल्लामा चामल र नुनको सधैँ पिरलो हुन्छ। मुगुमा जनताले नुन पाउने कठिन छ, अर्थात् मुगाली जनताका लागि नुन जस्तै महँगो छ। नुन भने यति बेला देशको राजधानी काठमाडौँमा सुन तस्करीको किचलो चलिरहेको छ। अहिले कर्णाली प्रदेशको विकट जिल्ला मुगुमा चामल भने छैन। मौजात प्राप्त नहुँदा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चामल बिक्री वितरणमा रोक लगाएको छ। कम्पनीले एक सातादेखि चामल बिक्री वितरणमा रोक लगाएसँगै खाद्य व्यवस्था तथा व्यापार कम्पनी पुगेका उपभोक्ता रित्तो हात फर्किन बाध्य भएका छन्। भौगोलिक विकटताका कारण खाद्यान्न उत्पादनमा कमी हुने भएकाले यो समस्या वर्षेनी दोहोरिने गर्छ। खाद्यान्न पर्याप्त नभएका कारण खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुगले साउन 11 गतेबाट चामल बिक्री वितरणमा रोक लगाएको छ। कम्पनीले चामल बिक्री रोकेपछि यस्तो सस्तो मूल्यमा खाद्यान्न लिन पुग्ने मुगका बासिन्दा रित्तो हात फर्किने गरेका छन्। मुगमा आर्थिक वर्ष 2079-80 को स्वीकृत कोटा जिल्लाभरि 26,950 क्विन्टल थियो, तर समयमा ढुवानी ठेक्का नलगाउँदा कोटा अनुसार मुगमा चामल पुगेको छैन र त्यहाँका बासिन्दाहरू भोक्कै बस्न बाध्य भएका छन्। दर्शक, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सूत्र पार्टीका सभापति तथा प्रतिनिधि सभा सदस्य रवि लामिछानेले संसद रोकेर बार्गेनिङ भइरहेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै सभापति लामिछानेले सरकार र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदन बन्द गरेर बार्गेनिङ गरेको आरोप लगाएका हुन्। वर्षदेखि देशलाई कसरी प्यारालाइज गरिएको छ भन्ने राम्ररी बुझ्दैछौँ। कयौँ कानुन बनाउनु पर्नेछ, कयौँ संशोधन छन्। जनसरकारका कयौँ मुद्दामा छलफल र निर्णय गर्नु छ, तर संसद चल्दैन, बार्गेनिङ चल्छ, मात्र बार्गेनिङ। सुन तस्करी प्रकरणको निष्पक्ष छानबिन गर्न समिति बनाउनु पर्ने माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गत साउन 10 गतेदेखि संसद अवरुद्ध पार्दै आइरहेको छ। नेकपा एमालेको अडानको कारण सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक नै नेकपा एमाले अवरोध गरेका कारण स्थगित भएको थियो। दर्शक महानुभाव, त्यसगरी सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज पनि बोलाइएको छ। अवरोध हटाउने विषयमा शीर्ष नेताहरूबीच सहमति जुट्न नसक्दा बैठक आजसम्मका लागि स्थगित भएको हो। सभामुख देवराज घिमिरे र प्रमुख 3 दलका शीर्ष नेताहरूबीच दिनभर भएको छलफलमा सहमति हुन नसकेपछि प्रतिनिधि सभाको बैठक पनि सूचना टाँसेर स्थगित भएको हो। बैठक आज दिउँसो 3 बजेका लागि बोलाइएको छ। अवरोध हटाउन आज पनि 3 शीर्ष नेताबीच बालुवाटारमा छलफल हुनेछ। बिहान 10 बजे प्रधानमन्त्री पुष्पकमल दाहाल सहित काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल हुने बताइएको छ। सोमबार सभामुख देवराज घिमिरेले आफ्नै कार्यकक्ष सिंहदरबारमा गरेको छलफलमा सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनका विषयमा दलहरू आफ्ना अडानबाट पछाडि नहट्दा सहमति जुट्न सकेको थिएन। दलहरूबीच भएको छलफलमा प्रमुख प्रतिपक्षी दल एमाले उच्चस्तरीय समिति गठन गर्नुपर्ने अडान दोहोऱ्याएको थियो, तर सत्ता पक्षका नेताहरू राज्यकै संयन्त्रले छानबिन गरिरहेकाले अर्को समिति आवश्यक नरहेको बताएका थिए। मंगलबार सहमति जुटाउने गरी दलहरू आन्तरिक छलफलमा छन्। त्यस्तै सोमबार बसेको राष्ट्रिय सभाको बैठक प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधपछि भोलि साउन 24 गतेसम्मका लागि स्थगित गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नारायणगढ मुङलिङ सडक खण्ड अवरुद्ध भएको छ। इच्छाकमना गाउँपालिका 6 स्थित काली खोलामा पहिरो खसिसकै सडक अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख जिल्ला उपरीक्षक रामेश्वर कार्कीका अनुसार मंगलबार बिहान लेदो सहितको पहिरो खसेसँगै सडक दुईतर्फी रूपमा अवरुद्ध भएको जानकारी दिए। पहिरो पन्छाउने तयारी भइरहेको उनको भनाइ छ। पहिरोका कारण सडक अवरुद्ध भएसँगै सवारी साधन रोकिएका छन्। यो सडक खण्डमा पटक पटक पहिरो खस्दै
अवरुद्ध हुँदै आइरहेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका नेताहरूको नाम जोडिएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल पर्सनली नछुड्ने बताएका छन्। यही साउन 17 गतेदेखि राजधानीमा चलेको केन्द्रीय समिति बैठकको समापन क्रममा उनले यस्तो बताएका हुन्। पर्सनली आफ्नै पार्टीका नेता भए पनि भ्रष्टाचार र अनियमिततामा संलग्नलाई कुनै पनि हालतमा नछुड्ने चेतावनी दिएका छन्। भ्रष्टाचार विरोधी अभियानमा आफ्ना र अरू नभनी दोषी ठहरिएकालाई कडा कारबाही गरिने उनको भनाइ छ। पार्टीका उपाध्यक्ष कृष्णबहादुर महराको नाम इलेक्ट्रिक चुरोड भेपमा लुकाएर ल्याएको सुन तस्करी प्रकरणमा जोडिएको भन्दै बैठकमा नेताहरूले महराप्रति पनि छानबिन हुनुपर्ने बताएका थिए। पर्सनले भने, तपाईँलाई म प्रष्टसँग भन्छु, यसमा आफ्ना वा अरू भनिने छैन। आफ्नै टाउकोमा आगो सल्काएर मात्र हामीले यो अभियानलाई निष्कर्षमा पुर्याउन सक्छौँ। प्रधानमन्त्री दाहालले भने, त्यसैले तपाईँहरू कोही पनि भ्रमित नहुनुहोला। सरकार दृढतापूर्वक अगाडि बढ्छ। आफ्ना पराई जोसुकै भए पनि भ्रष्टाचारमा संलग्न कसैलाई पनि नछुड्ने उनको भनाइ छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले ललिता निवास जग्गा नियमितमा प्रकरणमा निर्णयकर्ताहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। ललिता निवास जग्गा अनियमितता प्रकरणमा मुछिएका एक नायब सुब्बा नासुले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सर्वोच्च अदालतले तल्लो तहका कर्मचारीलाई मात्रै अनुसन्धानको दायरामा ल्याएको देखिएको भन्दै निर्णयकर्ताहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन निर्देशनात्मक आदेश जारी गरेको हो। सर्वोच्च अदालतको आदेशमा भनिएको छ, नेपाल सरकार मन्त्री परिषदको निर्णय तथा निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरू मन्त्रालय स्तरमा सो निर्णय गर्न किटानी प्रस्ताव पेश गर्ने वा प्रस्तावमा संलग्न माथिल्लो तहको पदाधिकारी वा अधिकारीको पदसोपान अनुसन्धानकर्ताको सवाल बमोजिमको पिरामिडको माथिल्लो तहबाट समेत गरी अब उपरान्तको थप अनुसन्धान कार्य अविलम्बन सम्पन्न गराउनु पनि यो आदेश जारी गरिदिएको छ। सर्वोच्चले आदेशमा 3वटा मन्त्री परिषद बैठकको निर्णय नै उल्लेख गरेको छ। आदेशमा उल्लेखित मध्ये 29 चैत्र 2066 बालुवाटारको प्रधानमन्त्री निवास विस्तार गर्ने र त्यस क्रममा मोही र निजलाई जग्गा धनीलाई सरकारी र सार्वजनिक जग्गा सट्टा भर्ना गर्ने निर्णय भएको थियो। साथै भूमाफियाहरूले हुँदै नभएको पशुपति टिकिन्छा गुठी ललिता निवासको क्षेत्रभित्र पर्छ भनी समरजङ कम्पनीको नाममा रहेको जग्गा गुठीका नाममा सार्न खोजेका थिए। त्यसो भएमा गुठीका नाममा रहेको मोहीहरूले जग्गा पाउँथे। 18 असोज 2069 डा बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषद बैठकले समरजङ कम्पनीको नामको जग्गा पशुपति टिकिन्छा गुठीका नाममा हस्तान्तरण गर्न सैद्धान्तिक स्वीकृति दिएको थियो। सर्वोच्च अदालतको आइतबारको आदेशमा नेपाल सरकार मन्त्री परिषदको निर्णय तथा निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरूमाथि अब उपरान्तको थप अनुसन्धान कार्य अविलम्ब सम्पन्न गराउनु भनिएको छ। आदेशमा स्पष्ट रूपमा व्यक्ति वा पदाधिकारी किटा नगरी मन्त्री परिषदको निर्णय मात्रै भनिएको छ। सर्वोच्च अदालतको आदेशबाट मन्त्री परिषदको निर्णय प्रमाणीकरण गर्ने मुख्य सचिवहरू पनि छानबिनको दायरामा आउनेछन्। ललिता निवासबारे दुई सरकारले निर्णय गर्दा माधव प्रसाद घिमिरे र लीलामणि पौडेल मुख्य सचिव थिए। घिमिरे त्रिशुलीमा भएको जीव दुर्घटनामा दिवंगत भइसकेका छन्। आदेशबारे एक सरकारी वकिलले आइतबारको आदेशले मन्त्रीवर्गको निर्णयकर्तालाई पनि छानबिनको दायरामा ल्याउन आदेश दिएको बताइएको छ। साथै सर्वोच्च अदालतको आदेशले छानबिनको दायरामा पर्ने पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डा बाबुराम भट्टराई तत्कालीन मुख्य सचिव लीलामणि पौडेल अख्तियारको अनुसन्धान दायरामा पनि आएका थिए र उनीहरूलाई दुवैजनालाई पक्राउ गरेर अनुसन्धान गर्न सर्वोच्चले आदेश दिएको हो। साथै यो विषयमा भने पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले आफ्नो प्रधानमन्त्री कालमा भएको ललिता निवास जग्गा प्रकरण सम्बन्धी निर्णयको छानबिनमा पूर्ण रूपले सहयोग गर्ने प्रतिक्रिया दिएका छन्। सर्वोच्च अदालतले निर्णयकर्तासम्मै अनुसन्धान गर्न निर्देशन दिएपछि डा भट्टराईको यस्तो प्रतिक्रिया आएको हो। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छानबिनमा पनि सहर्ष सहयोग गरेको जानकारी दिएका छन्। उनले ट्विटरमा लेखेका छन्, ललिता निवास लगायत जुनसुकै प्रकरणमा राज्यका मन्त्री परिषद लगायत सबै तहबाट भएका निर्णयहरू उप निष्पक्ष छानबिन गरेर कानुन विपरीत राज्यलाई नोक्सान हुने निजी लाभ लिने ढङ्गले कार्य गरेको भए जतिसुकै उच्च तहको व्यक्ति भए पनि कानुन अनुसार कारबाही गर्नुपर्छ र देशमा विधिको शासन कायम गर्नुपर्छ भन्ने मेरो आजीवन मान्यता र प्रतिबद्धता रहेको छ। अन्ततः मेरो परमकालमा भएका सबै निर्णयहरूको निष्पक्ष छानबिन गर्न र आवश्यक कारबाही गर्न सरकार र सम्बन्धित निकायलाई मेरो विनम्र आग्रह छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले आइतबार ललित निवास प्रकरणमा तत्कालीन मन्त्री परिषदले गरेको 4वटा निर्णयमा संलग्नलाई पनि अनुसन्धानको दायरामा ल्याउन आदेश गरेपछि नेता माधव कुमार नेपालले आपत्ति जनाएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बालोटार स्थित ललित निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले दिएको आदेशबारे आफूलाई धेरै कुरा थाहा नभएको प्रारम्भिक प्रतिक्रिया दिएका छन्। सर्वोच्चका न्यायाधीश अनिल कुमार सिन्हा र डा कुमार चुडालले आइतबार गरेको फैसला अनुसार तत्कालीन प्रधानमन्त्री रहेका नेपाल शहीद डा बाबुराम भट्टराईले समेत अनुसन्धान गर्न बाटो खुला गरिदिएको थियो। 2066 चैत्र 29, 2067 वैशाख 31, 2067 साउन 28 र 2069 असोज 18 को मन्त्री परिषदको निर्णय तथा प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष संलग्न हुनेलाई अनुसन्धानको दायरामा ल्याउने अदालतले आदेश गरेको हो। यो समयमा माधव कुमार नेपाल र बाबुराम भट्टराई नै प्रधानमन्त्री थिए। अदालतको फैसलापछि रातो पार्टीले गरेको टेलिफोन सम्पर्कमा नेता नेपालले भने यस्तो लफडावाला छ भन्ने थाहा भएको भए त्यो प्रक्रिया नै अगाडि बढाउने थिएन। मैले त प्रचण्डजीकै पालामा बनेको गोरी योजनालाई अगाडि बढाएको न हो। पूर्व प्रधानमन्त्री नेपालले अदालतको आदेशका बारेमा आफूले पनि के भएको हो भनेर धेरै कुरा बुझि नसकेको बताए। आदेश के कसो हो मैले पनि बुझिसकेको छैन। उनले आफू भोलि बाहिर जाने तयारी रहेको बताएका छन्। म भोलि बाहिर जाँदैछु। मैले आज पार्टीको मिटिङमा यसबारे जानकारी पनि गराइसकेको छु। अब अदालतको आदेश आएकाले प्रधानमन्त्रीसँग